आज म मेरो प्यारो नानीहरूसँग एलिमेन्ट्री अपरेसन डेट इज ट्रान्सफर्मेसन अफ ए मैट्रिक्स डिस्कस गर्न गइरहेछु। एक्चुअली देयर आर 6 ऑपरेशन on a matrix, 3 of which are due to rows and 3 due to columns. र यसलाई नै एलिमेन्ट्री अपरेशन्स और ट्रान्सफर्मेशन्स भन्छ। याद गर्नु नानीहरू, अपरेशन्स अथवा ट्रान्सफर्मेशन्स एउटै हो। एक नम्बर के रहेछ? द इन्टरचेन्ज अफ एनी 2 rows or 2 columns। कुनै पनि दुईटा रोज अथवा कुनै पनि दुईटा कलम हामी इन्टरचेन्ज गर्न सक्छौं। र सिम्बोलिकली कसरी लेखिन्छ भने सपोज ith रो र jth रोजलाई चाहिँ हामी इन्टरचेन्ज गर्न चाहन्छौं भने यी यसरी लेख्नु पर्छ। दैट मीन्स ith रो jth रो इन्टरचेन्ज हुँदैछ। र यो भयो रो को कुरा। अब कलममा सपोज हामी इन्टरचेन्ज गर्न चाहन्छौं भने यी यसरी लेखिन्छ। ओके, ith कलम र jth कलम यी यसरी इन्टरचेन्ज भएकोलाई सिम्बोलिकली हामी रिप्रेजेन्ट गर्न सकिन्छ। अब एउटा इक्जाम्पल हेरौँ। यहाँ के गर्दैछ भने रो 1 र रो 2 चाहिँ इन्टरचेन्ज गर्दैछ। ओके, हाम्रोमा यो म्याट्रिक्स छ। ओके, यसमा रो 1 छ 1 2 1, रो 2 छ -1 रो 3 र 1। ओके, अब यसलाई इन्टरचेन्ज गर्नु भनेपछि यो जुन रो 2 छ रो 1 मा जान्छ, जुन रो 1 मा छ रो 2 मा जान्छ एलिमेन्ट्सहरु। यहाँ हेर, यो जुन रो 2 मा भएको थियो यहाँ रो 1 मा गयो, यो जुन रो 1 मा थियो रो 2 मा गयो। सो यो भयो रुल 1। यसरी हामी इन्टरचेन्ज गर्न सक्छौं कुनै पनि दुईटा रोज अथवा कुनै पनि दुईटा कलम। अब हामी रुल 2 डिस्कस गरौँ। अच्छा, यो अपरेसनमा के भन्दो रहेछ हेरौँ। द मल्टिप्लिकेसन अफ द एलिमेन्ट्स अफ एनी रो और कलम बाई अ नन जीरो नम्बर्स। अच्छा, के गर्न सकिन्छ? कुनै रो अथवा कुनै कलमको जुन एलिमेन्ट्सहरु छ त्यो एलिमेन्ट्सलाई हामीले नन जीरो नम्बरले मल्टिप्लाई गर्नु सक्छौं। ख्याल राख्नु पर्यो किन नन जीरो भन्यो? किन कुनै पनि रो अथवा कुनै पनि कलमको एलिमेन्ट्सहरु जीरोले मल्टिप्लाई गर्यो भने त सबै जीरो भइहाल्छ नि, त्यसकारण नन जीरो लेखो। ओके, सिम्बोलिकली हामी यसरी रिप्रेजेन्ट गर्छौं। यहाँ हेर, ith रो छ k ले मल्टिप्लाई भएको छ एन्ड k इज नट इक्वल्स टु 0। यो चाहिँ भयो रो अपरेसन। अब कलम अपरेसनमा कसरी डिनोट गर्छ? यहाँ हेर, यी ith कलमलाई k ले गुणा गरेको छ। जस्तै यहाँ इक्जाम्पल छ, कलम 3 लाई गुणा गरेको छ 1/7। अन्त यो म्याट्रिक्समा यो जुन कलम 3 छ त्यो कलम 3 चाहिँ के ले गुणा गरेको छ भन्दाखेरि चाहिँ 1/7 ले। ओके, त्यसो गर्दा कलम 1 र कलम 2 सेम बस्यो, यी सेम छ। तर यो कलम 3 चाहिँ 1/7 ले गुणा गर्दाखेरि के भयो? 1/7 1/7, किनकि कलम 3 मा 1 1 छ। अब अर्को अपरेसन डिस्कस गरौँ अथवा रुल 3। कुनै पनि रो अर्को कुनै पनि रोसँग जोड्न सकिन्छ, कुनै पनि कलम कुनै पनि अर्को कलमसँग हामी जोड्न सकिन्छ। तर अर्को रो अथवा अर्को कलम चाहिँ कुनै पनि नन जीरो नम्बरसँग गुणा गरिएको हुन्छ। ध्यानमा रहोस् नानीहरू, त्यो हामीले कुनै पनि रो अथवा कुनै पनि कलम अर्को रो अथवा अर्को कलमसँग जब हामी जोड्छौं त्यति बेला त्यो अर्को रो अथवा अर्को कलमलाई हामीले कुनै पनि एउटा नन जीरो नम्बरले गुणा गर्दा हुन्छ। सिम्बोलिकली कसरी लेख्न सकिन्छ? यहाँ हेर, हामी यो अपरेसन चाहिँ ith रो मा गर्दैछौं, तर त्यो ith रो चाहिँ jth रोसँग के गर्दैछौं भन्दा हामी जोड्दैछौं, तर यो jth रो चाहिँ नन जीरो नम्बरसँग गुणा गरिएको छ। अब यहाँ के हुँदैछ भने jth रो को एलिमेन्टहरु सबै k सँग गुणा हुँदैछ र त्यो जुन एलिमेन्टहरु k सँग गुणा गरेको हामीले पाउँछौं त्यो चाहिँ करस्पोन्डिङ ith रो को एलिमेन्टसँग जोड्दैछौं। यो चाहिँ याद गर्नु पर्यो नानी।
अब कलम अपरेसनको कुरा गर्नु भने ith कलम र jth कलम हामी के गर्दैछौँ जोड्दैछौँ तर यो जुन jth कलम छ नन जिरो नम्बर k सँग मल्टिप्लाई गरिएको छ k नम्बरसँग गुणा गरेर ith कलमको एलिमेन्टहरुसँग जोड्नु पर्छ तर करस्पोन्डिङ एलिमेन्टहरुसँग मात्रै जोडिनु पर्यो। अब यहाँ एउटा इक्जाम्पल दिएको रहेछ रो 2 मा। सो रो 2 र रो 1 हामी जोड्दै छौं तर के गर्दै छौं भने रो 1 लाई -2 ले गुणा गर्दै छौं। ओके, सो यसलाई के लेख्नु सकिन्छ भने चाहिँ रो 2 प्लस अन्डर ब्र्याकेट -2 इन्टु रो 1 भनेर लेख्न सकिन्छ नि त। दैट मीन्स यो रो 1 लाई -2 ले गुणा गर्यो। ओके, सो भनेपछि रो 1 मा भएको जति पनि इन्ट्रिजहरु छ त्यो सबै -2 ले गुणा गर्यो र गुणा गरिसकेपछि यो जुन इन्ट्रिजहरु हुन्छ त्यो चाहिँ रो 2 को करस्पोन्डिङ इन्ट्रिजसँग के गर्नु पर्यो जोड्नु पर्यो। ओके, त्यसो गर्दा पनि भयो। अदरवाइज के गर्दा पनि हुन्छ भने अघि मैले -2 ले रो 1 लाई गुणा गर्नु भनेको थिएँ त्यो नगरेर खाली रो 1 लाई 2 ले गुणा गर्यो र जुन इन्ट्रिजहरु हामी पाउँछौं रो 2 को करस्पोन्डिङ इन्ट्रिजसँग तिमी के गर्दा पनि हुन्छ सबट्र्याक्ट गर्दा पनि हुन्छ। जस्तै अब यहाँ हेर रो 1 को एलिमेन्ट के छ 1 2, रो 2 को एलिमेन्ट के छ 2 -1। अब हाम्रो चेन्ज हुँदैछ कुन चाहिँ रो 2 चेन्ज हुँदैछ। दैट मीन्स रो 1 सेम बस्यो। अब हाम्रोमा रो 1 के छ 1 र 2, सो रो 1 एज इट इज 1 र 2। हाम्रो चेन्ज हुँदैछ रो 2 मा। रो 2 मा कसरी चेन्ज गर्दैछौ भने रो 1 को एलिमेन्टलाई 2 ले गुणा गरेर रो 2 को एलिमेन्टसँग घटाउँदैछौ। भनेपछि रो 1 को एलिमेन्ट 2 ले गुणा गरौँ त। यो जुन 1 छ यो चाहिँ रो 1 को एलिमेन्ट हो। सो यो रो 1 को एलिमेन्ट चाहिँ 2 ले गुणा गरेर त कति भयो 2 भयो कि भएन। अब यो चाहिँ रो 2 को एलिमेन्टसँग घटाउनु पर्छ। तर याद गर नानी हो करस्पोन्डिङ। अब यसको करस्पोन्डिङ चाहिँ यो हो नि, यसको करस्पोन्डिङ त यो होइन नि। त्यसकारणले यसको करस्पोन्डिङ यो हो भनेपछि रो 2 को एलिमेन्टसँग घटाउनु पर्यो। सो रो 2 को एलिमेन्ट के छ 2 -2 टाइम्स अफ 1। दैट मीन्स रो 2 -2 टाइम्स अफ रो 1 भनेपछि 2 -2 इन्टु 1 भनेपछि कति भयो 0। अब रो 1 मा हाम्रो के छ इन्ट्री 2 छ त्यो चाहिँ 2 ले गुणा गर्नु पर्यो। यहाँ छ 2, सो 2 ले गुणा गर्दा कति भयो 4। तर त्यो चाहिँ त्यसको करस्पोन्डिङ इन्ट्री अफ रो 2 सँग घटाउनु पर्यो र रो 2 को करस्पोन्डिङ इन्ट्री के छ भन्दा -1। सो -1 -2 इन्टु 2 कति भयो -5। यो तरिकाले रो 2 चाहिँ चेन्ज भयो। अगाडि रो 2 के थियो 2 -1, अब चेन्ज भयो 0 -5 कुन अपरेसनले यो अपरेसनले। अब हामी इन्भर्टिबल म्याट्रिसेस डिस्कस गरौँ। के भनेको रहेछ भन्दा ए चाहिँ कुनै एउटा स्क्वायर म्याट्रिक्स हो जुन चाहिँ अर्डर m छ भने अर्को स्क्वायर म्याट्रिक्स एक्जिस्ट हुन्छ सपोज b त्यही अर्डर m को ताकि AB इक्वल्स टू BA इक्वल्स टू I होस्। दिस कन्डिसन इज भेरी मच इम्पोर्टेन्ट। यदि यो कन्डिसन फुलफिल हुन्छ भने B लाई चाहिँ के भनिन्छ इन्भर्स म्याट्रिक्स अफ A र कसरी डिनोट गर्छ यसरी। त्यति बेला A लाई चाहिँ हामी के भन्नुपर्छ इन्भर्टिबल। ओके, सो यहाँ एउटा इक्जाम्पल छ। A दिएको छ यो म्याट्रिक्स, B दिएको छ यो म्याट्रिक्स। ओके, हेर त एउटै अर्डरको छ। ओके, र AB डिफाइन भयो र AB हामी निकाल्छौं र AB निकाल्दा हामी अर्डर 2 को आइडेन्टिटी म्याट्रिक्स पायो। दैट मीन्स के भयो AB इक्वल्स टू I भयो। तर AB मात्रै निकालेर भएन,
एबी त हामीले के पायो, आई पायो, तर हामी अब के पनि निकाल्नु पर्यो, बिए पनि निकाल्नु पर्यो। र बिए हामीले पायो, सिमिलरली त्यसरी नै हामी गुणा गर्छौं आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर 2। ओके, सो हामीले के पायो, एबी इक्वल्स टु बिए इक्वल्स टु आई। सो एज पर द डेफिनेसन के भन्दा भयो, बी इज द इन्भर्स अफ ए, इन अदर वर्ड्स बी इज इक्वल टु ए इन्भर्स, एन्ड ए इज इन्भर्स अफ बी, द्याट इज ए इज इक्वल टु बी इन्भर्स। यो एका दुसरामा इन्भर्स हुन्छ। यी बी इज द इन्भर्स अफ ए यसरी डिनोट गर्यो, ए इज द इन्भर्स अफ बी यसरी डिनोट गर्यो। ध्यानमा राख्नुपर्ने कुरा के छ भने, अ रेक्टेंगुलर मैट्रिक्स डज नट पोजेस इन्भर्स मैट्रिक्स। किन भन्दाखेरि फर प्रोडक्ट बीए एन्ड एबी टु बी डिफाइन्ड एन्ड टु बी इक्वल, it is necessary that matrices A and B should be square matrices of the same order। यो चाहिँ ध्यानमा राख्नु नानी हो। अर्को कुरो, if B is the inverse of A, then A is also the inverse of B। अब theorem 3 डिस्कस गरौँ। यो चाहिँ के हो भने uniqueness of inverse। Inverse of a square matrix if it exists is unique। okay, सो कुनै पनि स्क्वायर म्याट्रिक्सको इन्भर्सहरू चाहिँ के हुन्छ, यदि एक्जिस्ट हुन्छ भने युनिक हुन्छ। जस्तै हाम्रोमा ए छ म्याट्रिक्स है, ई, र यो चाहिँ के हो, स्क्वायर म्याट्रिक्स हो, अर्डर के छ, एम। लो अब हामी मानौँ कि युनिक नभएर थुप्रो इन्भर्सहरू छ अरे। ओके, सो बी र सी चाहिँ ए को इन्भर्स अरे। त्यस कारणले एज पर द डेफिनेसन अफ इन्भर्स, B is the inverse of A छ, के लेख्न सकिन्छ, AB is equal to BA is equal to I। C पनि A कै इन्भर्स हो, त्यसकारणले एज पर द डेफिनेसन के लेख्न सकिन्छ भने AC is equal to CA is equal to I। भनेपछि अब हेर, B लाई हामी के लेख्न सक्छौं, BI, र B त छँदैछ, I भनेको के हो, E, I भनेको के हो, AC। सो यहाँबाट एसोसिएटिभ प्रपर्टी युज गरौँ, के लेख्न सकिन्छ, यसमा एसी अन्डर ब्र्याकेट थियो, अब बीए अन्डर ब्र्याकेट राखिदिउँ। फेरि बीए भनेको के हो, ई, बीए भनेको के हो, आई। सो बीए को बदलीमा के लेख्यो, आई। सो हामीले पायो आईसी, फेरि आईसी भनेको के हो, सी। अब यहाँ हेर नानी हो, इन्भर्स दुईटा सोचेको थियो, बी र सी है, तर हामीले के पायो, B इक्वल्स टु C। अब यसको कन्क्लुजन के हुन्छ, इन्भर्स चाहिँ कुनै पनि स्क्वायर म्याट्रिक्सको चाहिँ युनिक हुन्छ। थ्योरम 4 ले के भन्दो रहेछ हेर नानी, A पनि इन्भर्टिबल छ, B पनि इन्भर्टिबल छ, र यो दुईटै म्याट्रिक्स के छ, सेम अर्डरको छ भने हामी के लेख्न सक्छौं, AB होल इन्भर्स इक्वल्स टु B इन्भर्स A इन्भर्स। कसरी हेर, फ्रम द डेफिनेसन अफ इन्भर्स अफ ए म्याट्रिक्स हामी के लेख्न सक्छौं, AB इन्भर्स इक्वल्स टु I। याद गर नानी हो, यो AB भनेर हामी लेखिन्छ नि, तिमीहरू सोच्दै होला दुईटा म्याट्रिक्स होइन, A म्याट्रिक्स र B म्याट्रिक्स जब तिमीहरू गुणा गर्छौ एउटा म्याट्रिक्स हुन्छ, र यो म्याट्रिक्सको इन्भर्स चाहिँ के हो, AB इन्भर्स। यो AB इन्भर्स पनि के हो, दुईटा म्याट्रिक्स होइन, एउटा म्याट्रिक्स। यसरी दुईटाले रिप्रेजेन्ट गर्यो भन्दैमा दुईटा म्याट्रिक्स हुँदैन, किनकि आफ्टर मल्टिप्लिकेसन के हुन्छ, एउटै म्याट्रिक्स आउँछ। सो यो AB भन्ने जुन म्याट्रिक्स छ त्यसको इन्भर्स छ, र एज पर द डेफिनेसन आई क्यान राइट इट एज I। अब प्री मल्टिप्लाई गरौँ A इन्भर्सले, सो यो इक्वेसन पायो। अब यसलाई हामी सिम्प्लिफाई गरौँ, A इन्भर्स र A लाई सँगै राखौँ, र B छ, AB होल इन्भर्स एज इट इज इक्वल्स टु A इन्भर्स र I गुणा गर्दा के भयो, A इन्भर्स। अब A इन्भर्स A भनेको के हो, I, B एज इट इज, AB होल इन्भर्स एज इट इज इक्वल्स टु A इन्भर्स। अब IB भनेको के हो, B, AB होल इन्भर्स भनेको एज इट इज, ओके, एज इट इज। अब यो इक्वेसनलाई के गरेको छ भने B इन्भर्सले प्री मल्टिप्लाई गरेको छ, ओके, यहाँ यसरी। अब फेरि B इन्भर्स र B भनेको के हो, आइडेन्टिटी, र AB होल इन्भर्स त छँदैछ इक्वल्स टु एज इट इज। अब I ले AB होल इन्भर्सलाई मल्टिप्लाई गर्दा AB होल इन्भर्स आयो,
इक्वल्स टु अब यो एज इट इज। सो हामीले के प्रुभ गर्यो, एबी होल इन्भर्स इक्वल्स टु बी इन्भर्स ए इन्भर्स। अब डिस्कस गरौँ इन्भर्स अफ ए म्याट्रिक्स बाई एलिमेन्ट्री अपरेसन। ओके, हाम्रोमा तीनटा म्याट्रिक्स छ एक्स ए एन्ड बी। ओके, एउटै अर्डरको सच द्याट कस्तो छ भन्दा चाहिँ एक्स इक्वल्स टु एबी र in order to apply a sequence of elementary row operation on the matrix equation x equals to ab, हामी के गर्छ भन्दाखेरि चाहिँ we will apply these row operations simultaneously on x and on the first matrix A of the product AB on right hand side. Sequence of elementary row operation चाहिँ हामीले कहाँ एप्लाई गर्छ भने यो x मा एप्लाई गर्छ र अर्को चाहिँ यो a मा एप्लाई गर्छ। सिमिलरली यो सिक्वेन्स अफ एलिमेन्ट्री कलम अपरेसन कहाँ एप्लाई गर्दाखेरि यो म्याट्रिक्स इक्वेसनमा एप्लाई गर्दाखेरि हामी के गर्छ भन्दाखेरि चाहिँ we will apply this operation simultaneously on x and on the second matrix B of the product AB on right hand side। भनेपछि x मा एप्लाई गर्छ सिक्वेन्स अफ एलिमेन्ट्री कलम अपरेसन र अर्को चाहिँ a मा होइन के मा गर्छ हामी b मा गर्छ कलम अपरेसनमा है। हामीले अहिले जुन डिस्कस गर्यौं त्यसकै आधारमा हामी यहाँ भन्नु हो भने के भन्नु सकिन्छ भने इफ a इज अ म्याट्रिक्स सच दैट a इन्भर्स एक्जिस्ट देन टु फाइन्ड a इन्भर्स के गरेर युजिङ एलिमेन्ट्री रो अपरेसन्स हामी के लेख्दा भयो a इज इक्वल टु ia। अघि भन्नु हो भने के थियो हाम्रो x इक्वल्स टु ab भनेको जस्तो नि। सो हामी लेख्छौं a इज इक्वल टु ia, त्यहाँदेखि हामी सिक्वेन्स अफ रो अपरेसन लाउँछौं यो म्याट्रिक्स इक्वेसनमा। त्यो अपरेसन लाउँदै लाउँदै हामी कहाँसम्म पुग्छौं भने चाहिँ यो a चाहिँ हामी चेन्ज गरेर i बनाउँछौं र जब यो a चेन्ज गरेर i बनिन्छ त्यति बेला i पनि चेन्ज भएर अर्कै एउटा म्याट्रिक्स बनिएको हुन्छ र त्यसलाई हामी b ले डिनोट गर्छौं। ओके, र यो a एज इट इज बस्छ। अन्त हामीले i इज इक्वल टु ba पायो भने चाहिँ दिस b विल बी द इन्भर्स अफ a डेफिनेसनको आधारमा। ओके, सो यो चाहिँ भयो एलिमेन्ट्री रो अपरेसनको कुरा। ओके, अब कलम अपरेसनको कुरा गरौं। सपोज हामी a इन्भर्स निकाल्नु चाहन्छौं तर के युज गरेर कलम अपरेसन युज गर्छौं भने हामी त्यति बेला के लेख्छौं भने a इक्वल्स टु ai। ओके, र हामी के युज गर्छौं सिक्वेन्स अफ कलम अपरेसन अन दिस म्याट्रिक्स इक्वेसन a इक्वल्स टु ai र कहाँसम्म युज गर्छौं भने यो a लाई चाहिँ कम्प्लिटली चेन्ज गरेर i बनाउनु पर्यो। अब यो a लाई कम्प्लिटली चेन्ज गरेर i बनाउँदाखेरि यो i चाहिँ चेन्ज भएर अर्कै म्याट्रिक्स भएको हुन्छ र त्यो म्याट्रिक्सलाई हामी के ले डिनोट गर्छौं b ले। ओके, सो a एज इट इज र हामीले पाउँछौं i इक्वल्स टु ab। यो केसमा पनि हामी के भन्छौं b इज अ इन्भर्स अफ a। सो याद गर नानी हो हाम्रोमा दुईटा अपरेसन छ, एउटा कलम अपरेसन अर्को रो अपरेसन। ओके, सो रो अपरेसन को लागि a इज इक्वल टु ia युज गर्छौं, त्यहाँदेखि हामी एलिमेन्ट्री रो अपरेसन लाउँछौं, त्यहाँदेखि यो a लाई हामी i मा चेन्ज गर्छौं, त्यो चेन्ज गर्दा यो i सर्टनली अर्को म्याट्रिक्समा चेन्ज हुन्छ र त्यो म्याट्रिक्सलाई हामी b भनेर लेख्छौं र हामी पाउँछौं i इज इक्वल टु ba। त्यति बेला चाहिँ एज पर द डेफिनेसन अफ इन्भर्स b विल बी द इन्भर्स अफ a एन्ड सेम इज ट्रू फर द कलम अपरेसन। ओके, यो a इज इक्वल टु ia चाहिँ x इक्वल्स टु ab जस्तै हो, किनकि x को बदलीमा हामी a लेखेको छौं र a को बदलीमा हामी i लेखेको छौं र b को बदलीमा a लेखेको छौं र a इज इक्वल टु ai भनेको यो म्याट्रिक्स इक्वेसन जस्तै हो। x को बदलीमा हामीले a लेखेको छौं र a त a नै छ र b को बदलीमा हामीले के लेखेको छौं i लेखेको छौं। एक्सरसाइज 3.4 को क्वेश्चन नंबर 15 डिस्कस गरौं। We are going to find the inverse of this matrix if it exists. Okay, so how we are going to do this? Let us see. अब हेर नानीहरु, this is a matrix A
So we are going to use the row operation. So for the row operation you have to consider this matrix equation A is equal to IA. ध्यानमा राख्नुपर्ने कुरा के छ, यो A लाई हामी चेन्ज गरेर आइडेन्टिटी बनाउनु पर्छ. ओके, यो जुन A छ यसलाई चेन्ज गरेर हामी आइडेन्टिटी बनाउनु पर्छ. र यो आइडेन्टिटी बनाउनुको लागि हामीले अघि डिस्कस गरेको छौं तीनटा रुल अथवा तीनटा अपरेसन, त्यो चलाउनु पर्छ यहाँ. र कसरी A लाई आइडेन्टिटीमा चेन्ज गर्दो रहेछ रो अपरेसन युज गरेर हेर अब. सो A इज इक्वल टु IA. सो A यो भयो इक्वल्स टु दिस इज I, आइडेन्टिटी मैट्रिक्स अफ अर्डर 3, यानी कि A. यो A लाई रिप्लेस गर्नु पर्दैन, यसलाई एज इट इज राख्दा भयो. सो फर्स्ट अपरेसन चाहिँ के गरेको रहेछ भन्दा चाहिँ रो 2 माइनस रो 1. अनि कुन चाहिँ रो चाहिँ चेन्ज हुन्छ त्यसो गर्दा भन्दा चाहिँ रो 2 चेन्ज हुन्छ. ओके, भनेपछि कुन कुन रो सेम बस्यो, रो 1 र रो 3 एज इट इज बस्यो. ओके, रो 1 छ यो एज इट इज छ, रो 3 छ एज इट इज. हाम्रो टार्गेट के हो, यो जुन मैट्रिक्स छ, यो जुन A छ यसलाई चाहिँ हामी कन्भर्ट गरेर आइडेन्टिटी मैट्रिक्स बनाउनु पर्छ अर्डर 3 को. अब के गरेको छ, रो 2 माइनस रो 1 भनेपछि आइडेन्टिटी मैट्रिक्समा के खालको एलिमेन्ट हुन्छ, कि त 0 हुन्छ कि त 1 हुन्छ. भनेपछि हाम्रो टार्गेट चाहिँ के हुन्छ भने चाहिँ कि त 0 बनाउने कोसिस गर्नु पर्यो कि त 1 बनाउने कोसिस गर्नु पर्यो. र हामीले अपरेसनहरु युज गर्दा यसरी युज गर्नु पर्यो कि यो मैट्रिक्सहरुमा म्याक्सिमम 0 र 1 पाउनु पर्यो हामीले. अब यो एउटा सजिलो के कोसिस गरेको छ, रो 2 मा रो 1 घटाउँदाखेरि के हुँदो रहेछ हेर. सो रो 2 को एलिमेन्ट यो हो, रो 1 को एलिमेन्ट यो हो, घटाउँदा के भयो 0. रो 2 को एलिमेन्ट 2 हो र रो 1 को एलिमेन्ट -3 हो, घटाउँदा के हुन्छ 5. रो 2 को एलिमेन्ट 3 हो, रो 1 को एलिमेन्ट 3 हो, घटाउँदा के भयो 0. हेर त यो अपरेसनमा हामीले दुईटा 0 पाइहाल्यो. ओके, हाम्रो टार्गेट नै त्यस्तो बस्नु पर्यो नि. यो मैट्रिक्सको रो 2 लाई यसरी चेन्ज गरे. अब करस्पोन्डिङ यो आइडेन्टिटीको यो रो 2 को इन्ट्रीलाई पनि अब हामी के गर्नुपर्छ, चेन्ज गर्नुपर्छ. भनेपछि के भयो, रो 2 माइनस रो 1, दैट मीन्स 0 माइनस 1 के आयो -1. रो 2 माइनस रो 1 भनेपछि 1 माइनस 0 के भयो 1. रो 2 माइनस रो 1 भनेपछि 0 माइनस 0 के आयो 0. यी यसरी चेन्ज भयो. अब यो मैट्रिक्स आइडेन्टिटी बनिँदै जान्छ, यो मैट्रिक्स भत्किँदै भत्किँदै जान्छ आइडेन्टिटीबाट. अब नेक्स्ट अपरेसन चाहिँ के गरौँ, अब हामी रो 2 लाई 1/5 ले गुणा गरिदिउँ. के हुँदो रहेछ हेरौँ. अब रो 1 र रो 3 एज इट इज, यसको पनि रो 1 र रो 3 एज इट इज. खाली के मात्रै चेन्ज हुन्छ, रो 2. यो रो 2 0 चाहिँ 1/5 ले गुणा गरेर के हुन्छ 0. 5 चाहिँ 1/5 ले गुणा गरेर 1. 0 चाहिँ 1/5 ले गुणा गरेर 0. सो के पाए हामीले 0 1 0. अब यताको मैट्रिक्स के भयो त हेरौँ त. यो रो 1 र यो रो 3 एज इट इज. अब यो रो 2 मात्रै चेन्ज हुन्छ भनेपछि -1 चाहिँ 1/5 ले गुणा गर्दा के भयो -1/5. यो 1 चाहिँ 1/5 ले गुणा गर्दा के भयो 1/5. यो 0 चाहिँ 1/5 ले गुणा गर्दा के भयो 0. अब अर्को अपरेसन युज गरौँ. अब हामी के गरौँ भन्दा चाहिँ रो 1 माइनस रो 3 गरौँ. दैट मीन्स अब हामी रो 1 लाई चेन्ज गरौँ, रो 2 र रो 3 एज इट इज राखौँ. ओके, भनेपछि 0 1 0 0 1 0 एज इट इज. 3 minus 2 2 as it is. This row as it is. This row as it is. Okay, अब रो 1 मात्रै चेन्ज हुन्छ. रो 1 कसरी चेन्ज हुन्छ, रो 1 माइनस रो 3. रो 1 माइनस रो 3 भनेपछि 2 माइनस 3 के भयो -1. -3 माइनस अफ -2
के भयो -1 3 - 2 के भयो 1 यो चाहिँ भयो लेफ्ट ह्यान्ड साइडपट्टि अब राइट ह्यान्ड साइडपट्टि 1 - 0 1 0 - 0 0 0 - 1 -1 यसरी चेन्ज भयो अब हामी दुईटा अपरेसन युज गर्छौं रो 1 मा के युज गर्छौं रो 1 प्लस रो 2 त्यहाँदेखि रो 3 मा के युज गर्छौं रो 3 प्लस 2 रो 2 कसरी हेर भनेपछि रो 1 र रो 3 चेन्ज हुँदैछ रो 2 एज इट इज छ भनेपछि 0 1 0 0 1 0 एज इट इज यो र यो एज इट इज अब रो 1 चेन्ज हुँदैछ कसरी रो 1 प्लस रो 2 so -1 plus 0 is -1 -1 plus 1 is 0 1 plus 0 is 1 अब similarly यता हेर 1 minus 1 by 5 भयो 4 by 5 0 plus 1 by 5 भयो 1 by 5 -1 plus 0 भयो -1 so रो 1 चेन्ज भयो अब रो 1 लाई डिस्टर्ब नगरिकन अब हामी रो 3 मा जाउँ रो 3 कसरी छ रो 3 र रो 2 लाई प्लस गरेको छ तर रो 2 चाहिँ 2 ले मल्टिप्लाई गरेको छ सो यो याद गर्नु पर्यो रो 3 प्लस 2 इन्टु रो 2 भनेपछि 3 प्लस 2 इन्टु 0 के भयो 3 माइनस 2 प्लस 2 इन्टु 1 सो के पायो 0 2 प्लस 2 इन्टु 0 सो के पायो 2 सिमिलरली यहाँ चेन्ज गरौँ 0 प्लस 2 इन्टु -1 by 5 सो के भयो -2 by 5 0 प्लस 2 इन्टु 1 by 5 सो के भयो 2 by 5 1 प्लस 2 इन्टु 0 के भयो 1 अब हाम्रो नेक्स्ट अपरेसन छ रो 3 लाई र के गरेको छ भने रो 3 चाहिँ रो 1 सँग प्लस छ तर रो 1 चाहिँ 3 ले मल्टिप्लाई छ ओके भनेपछि यहाँ कुन डिस्टर्ब हुँदैछ रो 3 अन्त कुन चाहिँ एज इट इज बस्दै छ रो 1 र रो 2 ई रो 1 र रो 2 एज इट इज रो 1 र रो 2 एज इट इज अब रो 3 प्लस 3 इन्टु रो 1 that means 3 plus 3 into -1 के भयो 0 अब 0 plus 3 into 0 के भयो 0 अब 2 plus 3 into 1 के भयो 5 अब हामी राइट ह्यान्ड साइड पट्टि जाउँ अब -2 by 5 प्लस 3 इन्टु 4 by 5 के हुन्छ सिम्प्लिफाई गर त 2 by 5 प्लस 3 इन्टु 1 by 5 के हुन्छ 1 प्लस 3 इन्टु -1 के हुन्छ -2 ओके अब अर्को अपरेसन के छ रो 3 लाई चेन्ज गर्दै छ तर 1 by 5 ले गुणा गरेर भनेपछि रो 1 र रो 2 एज इट इज रो 1 रो 2 रो 1 रो 2 एज इट इज खाली रो 3 मात्रै चेन्ज 1 by 5 ले गुणा गर्नु पर्यो ओके 0 1 by 5 ले गुणा गर्दा 0 0 1 by 5 ले गुणा गर्दा 0 5 1 by 5 ले गुणा गर्दाखेरि 1 2 1 by 5 ले गुणा गर्दा 2 by 5 1 1 by 5 ले गुणा गर्दा 1 by 5 -2 1 by 5 ले गुणा गर्दाखेरि -2 by 5 हेर्दै गर है नानी हो यहाँ ई हाम्रोमा जुन ए म्याट्रिक्स थियो अब चेन्ज भएर आइडेन्टिटी हुनु खोज्दैछ
तर हाम्रोमा जुन यो आइडेन्टिटी म्याट्रिक्स थियो भत्केर अहिले त अर्को म्याट्रिक्स हुँदैछ। ओके, रो 1 माइनस रो 3 गरौँ भनेपछि रो 2 र रो 3 सेम बस्यो। रो 2 र रो 3 सेम, रो 2 र रो 3 सेम, खालि रो 1 मात्रै डिस्टर्ब छ। रो 1 कसरी डिस्टर्ब गर्छ भने रो 1 माइनस रो 3, -1 माइनस 0 के भयो -1, 0 माइनस 1 के भयो 0, 1 माइनस 1 के भयो 0। अब यता आउँ, 4/5 माइनस 2/5 के भयो 2/5, 1/5 माइनस 1/5 0, -1 माइनस अफ माइनस 2/5 चाहिँ के भयो -3/5। ओके, नेक्स्ट अपरेसन के हो भन्दा रो 1 लाई चेन्ज गरौँ। कसरी चेन्ज गरौँ भन्दा -1 ले गुणा गरिदिउँ, तर रो 2 र रो 3 एज इट इज। सो हामीले यो म्याट्रिक्स इक्वेसन पायो। अब याद गर नानी हो, हाम्रोमा जुन ए म्याट्रिक्स थियो त्यो चाहिँ एलिमेन्ट्री रो अपरेसन गरेर हामीले आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर 3 बनायो, र हाम्रोमा जुन आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर 3 थियो त्यो चाहिँ चेन्ज गर्दाखेरि भत्केर अहिले यस्तो म्याट्रिक्स आएको छ। भनेपछि के भयो, I equals to this matrix into A. So as for the definition of inverse, this matrix should be the inverse of A. भनेपछि A inverse is this matrix. Okay, अब हामी एउटा रिमार्क डिस्कस गरौँ। अब हामीले त्यसरी नै रो अपरेसन अथवा कलम अपरेसनहरू युज गर्दाखेरि है यो म्याट्रिक्स इक्वेसनमा A = IA अथवा A = AI मा हामीले के पायौं भन्दाखेरि 1 or more rows of the matrix A on left hand side चाहिँ सबै के भइदियो 0 भइदियो भने त्यति बेला हामी के डिक्लेयर गर्नुपर्छ, A इन्भर्स डज नट एक्जिस्ट। क्वेशन नम्बर 14 डिस्कस गरौँ त्यही एक्सरसाइजको। यहाँ पनि हामीले इन्भर्स निकाल्नु भनेको छ इफ इट एक्जिस्ट है। हामीलाई स्क्वायर म्याट्रिक्स दिएको छ यो। ओके, अब यसको हामी एलिमेन्ट्री रो अपरेसन गरेर निकालौं इन्भर्स यसको इफ इट एक्जिस्ट। सो रो अपरेसनको लागि के लेख्नु पर्यो हामीले, A = IA, सो दिस इज A इक्वल्स टु दिस इज I एन्ड दिस इज A। सो यहाँ के गरेको रहेछ भन्दाखेरि चाहिँ रो 1 लाई डिस्टर्ब गर्दैछौं, रो 2 एज इट इज छोड्दैछौं। तर रो 1 लाई कसरी डिस्टर्ब गर्दैछौं भने रो 1 चाहिँ रो 2 सँग माइनस गर्दैछौं, तर रो 2 को इन्ट्रिजलाई 1/2 ले गुणा गर्दैछौं। भन्यो पछि 4 र 2 चाहिँ एज इट इज बस्यो, तर 2 र 1 चाहिँ डिस्टर्ब भयो। कसरी हेरौं, रो 1 माइनस 1/2 रो 2, that means 2 minus 1/2 into 4 के आयो 0। अब 1 minus 1/2 into 2 के आयो 0। अब हामी यताको म्याट्रिक्स चेन्ज गरौँ, त्यही अपरेसन लाउनु पर्छ। सो रो 2 डिस्टर्ब छैन 0 1, सो 0 1 नै लेखियो। अब रो 1 लाई डिस्टर्ब गर्नुपर्छ, त्यही अपरेसन लाएर 1 minus 1/2 0 भनेको 1, 0 minus 1/2 into 1 भनेको के हो -1/2। सो यो A एज इट इज राख्नुपर्छ। अब हेरौं त यो म्याट्रिक्स इक्वेसनमा, ला यो के भएको, यो जुन म्याट्रिक्स A छ त्यसको रो 1 को इन्ट्रिजहरु त सबै 0 भएछ। अब यसरी 0 भएछ भने के हुन्छ भनेको थिए मैले, हामीले के देख्यो, all the zeros in the first row of the matrix on the left hand side के पाएछ हामीले, सबै 0। त्यसकारणले चाहिँ अघि मैले भनेको जस्तै के भयो त, A इन्भर्स डज नट एक्जिस्ट।
यो चाहिँ याद गर्नु पर्यो नानी।